Hello, hello. तिमीहरूले मेसेज गर्दाखेरि कहाँ गर्ने भन त नेप होस्टमा मेसेज गर्नु ल। सो टुडे आई एम टेकिङ क्लास फ्रम दाङ। भर्खर एकछिन पहिला पुगेको होइन, ड्राइभ गर्दै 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 पुगेको है, एकदम बडी थाकि पनि रहेको छु। त्यही पनि जस तिमीहरूसँग भए पनि अब भर्खर आज नोटिस आयो होइन, सो तिमीहरूसँग यसो हल्का गफ गफ पनि हुन्छ भन्ने हिसाबले मैले क्लास चाहिँ जोइन गरेको। सो आजको सेसन भनेको मोर अफ लाइक मोटिभेसन सेसन हुन्छ है तिमीहरूको। आजको सेसन हाम्रो कस्तो हुन्छ भने त मोटिभेसन सेसन। तिमीहरूलाई टाइम कति होला? तिमीहरूको टाइम भनेको मिनिमम दुई दुई मन्थ होला है। तिमीहरूको टाइम भनेको मिनिमम भनेको दुई मन्थ। तिमीहरूको टाइम भनेको मिनिमम दुई मन्थ। एक त तिमीहरू के बुझ्यौ भन्दाखेरि वैशाखको सुन है, सबैजना सुन है, आज वैशाखको 12 गतेसम्म तिमीहरूले के गर्नुपर्ने हो भन्दाखेरि वैशाखको 12 गतेसम्म वैशाखको 12 गतेसम्म तिमीले फर्म भर्ने टाइम दिएछ होइन, वैशाखको 12 गतेसम्म फर्म भर्ने टाइम दिएछ भने लगभग लगभग त्यसको 20-25 दिनपछि इक्जाम हुन्छ होला के। मिनिमम 2 हप्ता त लाग्छ लाग्छ के। सो डोन्ट वरी फर द इक्जाम। तिमीहरूको इक्जाम भनेको जेस्टको फर्स्ट विकतिर होला कि। हजुरको प्रडिक्सन मिलेर हुन्छ सर। अनि सर 12 गते भन्दा अगाडि एक्जाम नोटिस आउन सक्दैन? यस, 12 गते भन्दा एक्जामको नोटिस आए तापनि, 12 गते भन्दा एक्जामको नोटिस अगाडि आए तापनि एक्जाम भनेको के भनेर नोटिस आउँछ थाहा छ तिमी? अब 12 गतेसम्म फर्म नै भन्न भनेको छ भने त्यहाँ सुन त, 12 गतेसम्म फर्म नै भन्न भनेको छ भने त 12 गते भन्दा पहिला त एक्जाम हुने चान्सै भएन। यो कुरामा त तिमीहरू 100% स्योर छौ नि कि 12 गते भन्दा पहिला एक्जाम हुँदैन भन्ने कुरोलाई? पहिला यो कुरो भन, 12 गते भन्दा पहिला एक्जाम हुँदैन यो कुरोमा त स्योर छ नि? छ ल। सो तिमीहरूको एक्जाम भनेको 12 गते पछि नै हुन्छ के, 12 गते पछि नै हुन्छ। सो मिनिमम 15-20 दिन स्योर टाइम लिन्छ क्या तिनीहरूले। तिनीहरूको केही पनि प्रिपेयर भएको छैन के। यो चाहिँ स्टुडेन्टहरूको प्रेसर, फोन गरे गरै थियो होइन, त्यसको प्रेसरको कारणले चाहिँ उसले नि होइन त यस्तो यस्तो नि रुटिन यार, यस्तो कसले रुटिन सुनेको छौ के अरे, रुटिन निकालिदिने एक्जामको डेटै ननिकालिदिने। अब त मलाई के लाग्छ भन्दाखेरि नेक्स्ट नोटिसमा के निकाल्छ थाहा छ? नेक्स्ट नोटिसमा के निकाल्छ? सेन्टर निकाल्छ। यो ठाउँमा हामीले सेन्टर लियौँ, डेट निकाल्दैन, डेट निकाल्दैन। त्यसपछि यिनीहरूले नोटिस के निकाल्छ थाहा छ? अब तपाईँहरूको जाँच भनेको जेष्ठ महिनामा हुने तर त्यसको एक्ज्याक्ट डेट नभन्ने। कुन जेष्ठमा हुने, 5 जेष्ठमा हुने कि 7 जेष्ठ निकाल्दैन, जेष्ठ महिनामा। त्यसपछि के निकाल्छ थाहा छ? जेष्ठ 12 गते हुने तर टाइम भन्दैन, तर टाइम भन्दैन के, टाइम भन्दैन। जेष्ठ 12 गते हुने तर टाइम भन्दैन के। आई एम इन दाङ, म नेपालको एउटा पश्चिममा एउटा ठाउँ छ है दाङ, त्यो ठाउँबाट म बोलिरहेको छु, एकदम मेहनतका साथ बोलिरहेको छु। म पुगेको भनेको 8:30 मा म पुगेको, ड्राइभ गर्दै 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 आएको 5 घन्टा बुटबलबाट पुरा ड्राइभ गर्दै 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 आएको होइन, थाकेको छु, रोटी 2 खाएको, आज भात खाइनँ होइन, धेरै मोटाइरहेको छु कि। म पहिला एकदम दुब्लो थिएँ तर यो लकडाउनको कारणले खासै धेरै एक्सर्साइज, मेरो एक्सर्साइज भनेको माइनसमा छ है, तिमीहरूको एक्सर्साइज अलिअलि हुन्छ नि त, मेरो एक्सर्साइज भनेको ठ्याक्कै माइनसमा छ के। मेरो एक्सर्साइज भनेको पेट लाग्यो मेरो, यस पेट लाग्यो, पेट लाग्यो। पहिला म 55 केजी थिएँ, केही वर्ष पहिला म 55 केजी थिएँ, अहिले म कति केजी छु म भन्दिनँ होइन, पहिला म चाहिँ 55 केजी थिएँ के।
अहिले म चाहिँ 75 होइन 76 केजी भइसकेको छु कि। पहिला चाहिँ म 55 केजी थिएँ, अहिले चाहिँ म 76 केजी भएको छु कि। सो ड्रास्टिकली एकदमै ग्रोथ भएको छ ममा होइन। त्यही भएर म चाहिँ अब डाइटिङमा छु, 7-8 बजे भन्दा पछि खाना नखाने, जम्मा 2 रोटी खाने, 7-8 बजे भन्दा पछि खाना नखाने राति है राति, अनि जम्मा 2 रोटी खाने, रोटी र पानी खाने, दाल पनि नखाने, रोटी र पानी खाने, दाल पनि नखाने। त्यसो भए तिमीहरूको मनमा लागिरह होला प्रोटिन कसरी आउँछ, प्रोटिनको लागि म चक्लेट खान्छु कि। 2 रोटीले पुग्छ, 2 रोटीले पुग्छ। अब त 2 रोटी पनि खाने होइन, त्यो 2 रोटीबाट 1 रोटी खाने, त्यो अर्को रोटी खाने मान्छे अर्को आउँदैछ कि। अब त त्यो 2 रोटी पनि नखाने, अब जम्मा 1 रोटी खाने, अर्को रोटी खाने मान्छे आउँदैछ कि। ल सो हल्का हल्का ल सो के अरे अलिकति हामी पढाइको काम पनि गर्छौँ। हामी रोटी खान क्लास जोइन गरेको हो, यस। सधैँ पढेर के गर्छौँ नानी चन्द्रिका दास? हामी आज रोटी खानालाई क्लास जोइन गरेको हो, आज इन्ट्रान्सको डेट आएको हो होइन। यसो हल्का रमाइलो पनि हुनुपर्छ के। चन्द्रिका दास भनेको लास्टै बोरिङ मान्छे रहेछ, आज हामी रोटी खान क्लास जोइन गरेको भनिरहेछ। तिमीलाई सधैँ भातै चाहिन्छ त, कहिले काहीँ रोटी पनि खानुपर्छ, दही खानुपर्छ। लाइफ भनेको चिल भएर बस्नुपर्छ के, लाइफ भनेको चिल हो के, चिल। तिमीलाई टेन्सन भइसक्यो होला, धेरैलाई टेन्सन भयो होला, थाहा छ। बिहान बिहान के अरे ठ्याक्कै यो नोटिस बिहान भने नोटिस हेर्दाखेरि के भएको भन्दाखेरि जाँच दिइसक्यो, रिजल्ट आइसक्यो, नाम निक्लेन जस्तो फिल गराएको थियो क्या धेरैले। धेरैको त म्यासेजहरू यस्तो यस्तो आएको थियो कि मतलब उसले जाँच दिइसक्यो, रिजल्ट पनि आइसक्यो र उसको नाम पनि निक्लेन। सर के गर्ने सर, अब 2 महिनामा मतलब अचम्मको म्यासेजहरू के, सर 1.5 महिना भइसक्यो, के गर्ने के गर्ने के गर्ने, के गर्ने यार, पढ्ने नि यार, एकदम आत्तिएर म्यासेज गर्ने, सर के गर्ने के गर्ने नि, पढ्ने त हो नि, झ्याउ लाग्यो भने नपढ्ने। एउटा लेखिरहेको छ म्यासेजमा, सर झ्याउ लाग्यो भने के, झ्याउ लाग्यो भने नपढ्ने नि। यस, यु पिपल हेभ इनफ टाइम, थाहा छ। एउटा लाइन चाहिँ मेरो याद गर के, डु योर बेस्ट लिभ द रेस्ट, आफ्नो बेस्ट दिने हो कि, डु योर बेस्ट एन्ड लिभ द रेस्ट। जाँच दिने हो, निक्लियो भने निक्लियो, निक्लियो भने अर्को जाँच दिने हो, 3-4 महिनापछि त अर्को एक्जाम पनि त आउँदैछ नि। र थाहा छ, जसले होइन जसले यो अहिले अहिले नाम निकालेर जुन मेडिकल कलेजमा गइहाल्छ नि, र जसले यो पछिको एक्जाम पछिको जुन अर्को एक्जाममा नाम निकाल, म त त्यो सेकेन्ड जाँचको बल्लले चाहिँ लक्की मान्छु कि। कमसेकम उसले 3-4 महिना अझ मोज गर्न पायो कि। जो फन्टुस मान्छे जो अहिले भर्खरै नाम निकालेर जान्छ नि 1.5 महिनामा, उसलाई लाइफको त्यो 4 महिनाको मोजको थाहा, पछि मेडिकल स्कुलमा जान्छ पढाइ पढाइ गर्छ कि। लाइफ भनेको नाम निकाल्नु पास हुनु भनेको मात्र लाइफ होइन कि, एक्जाममा फेल हुनु भनेको पनि पार्ट अफ लाइफ हो कि। यसलाई मान्छे किन बुझ्दैन कि, खालि पास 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 हुनु मात्र लाइफ होइन कि, एक्जाम दिनु, एक्जाममा फेल हुनु, द्याट इज अल्सो पार्ट अफ लाइफ। मासु भात खाने हो है, भेज मान्छे, भेज मान्छेको सामने मासु भातको कुरो नगर त भाइ। ल सो अब हामी के गर्छौँ भन्दाखेरि यसो हल्का हल्का हामी पढ्ने काम पनि गर्छौँ, यसो हल्का हामी पढ्ने काम पनि गर्छौँ, केही हल्का पढ्छौँ। र भोलि बिहान पनि म क्लास लिने सोचिरहेको छु है, 8:30
ध्यान सुन है, वी आर गोइङ टु टेक क्लास मर्निङ 8:30, हामी बिहान 8:30 मा पनि क्लास लिने म ट्राई गर्छु, 8:30 इनअर्गेनिकको कार्डहरू गराइदिनु, ठिक छ, मलाई काठमाडौँ जान देऊ होइन, त्यो क्वेसन्सहरू काठमाडौँमा छ के, अब तिमीहरूको त 2 महिना टाइम छ के, अनि तिमीलाई के लाग्छ तिमीलाई के भनेको थिएँ, जाँचको तिन दिन पहिलासम्म हाम्रो क्लास हुन्छ क्या, यो कहाँ छोड्छु त नि तिमीहरूलाई, मैले क्लास लन्च गर्दाखेरि 1.5 महिनाको क्लासेस हो भनेर लन्च गराएको थिएँ, चोटि हेर त 1.5 मन्थ, थाहा छ, टपिक सकिएपछि अनि लेखिरहेको छ, टपिक त सकिहाल्छ सर चाँडै, त्यसपछि के गर्ने है मूर्ख बालक, टपिक सकिसकेपछि हामी क्वाड गर्छौँ, क्वाड कहाँ छोड्छु त नि, बेलामा छुचो छुचो क्वाड गराइराख्ने हो क्या इनअर्गेनिकको, घरि हाइड्रोजनको क्वाड गराउँछु, घरि नाइट्रोजन फर्मको क्वाड गराउँछु, घरि अक्सिजन फर्मको क्वाड गराउँछु के, कहाँ छोड्छु त नि, एक्जामको तिन दिन पहिलासम्म हामीले के गर्ने हो, क्लास लिने हो, ल रेन्डम क्वाड हुन्छ, रेन्डम क्वाड हुन्छ, म टपिक चाहिँ भनिदिन्छु तिमीलाई होइन, तर रेन्डम क्वाड हुन्छ कि, लेट्स फर्स्ट फिनिस अवर टपिक, र हाम्रो टपिक फिनिस हुन जस्ट 2 विक्समा फिनिस हुन्छ कि, 2 हप्तामा हाम्रो टपिक चाहिँ फिनिस हुन्छ कि, त्यसपछि हामी के गरौँला, रेन्डम के क्वेसन्सहरूको क्वाड गरौँला, र मलाई यस्तो चाहिँ स्योर लागिरहेछ, जसले मेरो क्लास इनअर्गेनिक क्लास कन्टिन्यू लिइरहेछ, बिचमा ग्याप गरेको छैन, अथवा जसको बिचमा ग्याप भएको छ तर रेकर्डिङ्सहरू हेरिरहेछ भने मलाई के लागिरहेछ भन्दाखेरि, उनीहरूको चाहिँ केही न केही फरक त पक्कै पाएको होला, पहिलाको रैलीमा जस केही न केही पक्कै बुझेको होला है, सो के गरौँ यस्तो हल्का हल्का पढौँ, भोलि तिमीहरूको भोलि हामी 8:30 है, भोलि हामी के गरौँला भने 8:30 क्लास गरौँला है, यस्तो छ के, 8:30 मैले भनेको छु है क्लास होइन, अब त्यो डिपेन्ड गर्छ, सुन 8:30 to 9:30 यस, त्यो डिपेन्ड गर्छ म उठ्न सक्छु कि सक्दिनँ, उठिहाल्यो भने क्वाड भइहाल्छ, उठ्यो भने क्वाड हुन्न, 14 मा 4 आउने इनअर्गेनिकमा 11+ आउँछ, अल थ्याङ्क्स टु यु, थ्याङ्क यू, ल प्लिज कन्टिन्यू अवर क्लास, प्लिज कन्टिन्यू अवर क्लास, बेला बेलामा म इङ्ग्लिस बोल्छु होइन, सो कोही कोही मान्छे धरानतिरको होला, उसलाई चाहिँ अलिकति गाह्रो हुन्छ होइन, सो बुझ्न ट्राई गर्नु है, यहाँ सो हामी चाहिँ के पढिरहेको थियौँ भन्दाखेरि इलेक्ट्रोलाइसिसवाला हामी कुरो पढिरहेको थियौँ, के अरे इन्डस्ट्रियल मेथड प्रिपरेसनमा 3rd एकचोटि हेर त, यो हुन त हामीले भनिसकेका थियौँ, त्यही पनि म हल्का भनिदिइरहेको छु है, इलेक्ट्रोलाइसिस अफ वाटर, के भन त 3rd भन त इलेक्ट्रोलाइसिस अफ वाटर, मलाई भन त इलेक्ट्रोलाइसिस अफ वाटर, त्यसपछि म के लेखाउन खोजिरहेको छु भन, इलेक्ट्रोलाइसिस अफ वाटर कन्टेनिङ, अनि अर्को एउटा अर्को कुरो है तिमीहरूलाई एउटा अर्को कुरो है, आफूलाई अरूसँग कम्पेयर नगर्नु, इच इन्डिभिजुअल क्यान क्र्याक द एक्जाम, सो आफूलाई अरूसँग कम्पेयर नगर्नु, कम्पेयर गर्नै छ भने यसरी कम्पेयर गर्नु, ऊभन्दा म जान्ने छु, कम्पेयर गर्नु पऱ्यो भने कसरी कम्पेयर गर्ने, ऊभन्दा म जान्ने छु, यसरी कम्पेयर गर्ने हो कि, अनि लेट्स सपोज तिमीले आफ्नो एउटा साथीसँग कम्पेयर गर्यौ कि ऊभन्दा म जान्ने छु, तिमी दुइटैले जाँच दियो, उसको नाम निक्ल्यो, तिम्रो नाम निक्लेन, तिमीलाई फेरि फर्स्ट इयर भएर बस्ने होइन, तिमीलाई के सोच्ने थाहा छ, मलाई मन लागेन नाम निकाल्न, मैले निकालिन्न, मन पनि त लाग्नु पऱ्यो नि यार, जाने मात्र हुँदैन नि त, मनमा पनि त लाग्नु पऱ्यो नि, मेरो मन लागेन, मन निकालिन, त्यो सोच्ने हो कि खासमा, कन्टेनिङ ए स्मल अमाउन्ट अफ एसिड एन्ड बेस, ध्यान दिन्छु है, इलेक्ट्रोलाइसिस अफ वाटरबाट पनि के बनाउनु मिल्छ भने हाइड्रोजन ग्यास बनाउनु मिल्छ, हामीले यो कुरो अस्ति चर्चा गरिसकेका छौँ, त्यो पनि हल्का, एचओएच भनेको पानी हो, पानी भनेको इलेक्ट्रोलाइसिस गर, थाहा छ, पानीलाई इलेक्ट्रोलाइसिस गर्यो भने के पाइन्छ थाहा छ, H2+O2, के भन त H2+O2,
H2+O2 यो HOH आयनाइज हुन्छ H++OH- मा ल भन क्याथोड मा एट क्याथोड के रिएक्शन हुन्छ थाहा छ यो H+ ले के गर्छ त भन्दाखेरि एउटा इलेक्ट्रोन गेन गर्छ र केमा कन्भर्ट हुन्छ भने हाफ H2 मा कन्भर्ट हुन्छ त्यस्तै एट एनोड एनोडमा के हुन्छ ध्यान सुन है यो एनोडको रिएक्सन यो यादै गर्दा राम्रो होला है फोर ओएच माइनस के हुन्छ थाहा छ ट्वाइस एच टू ओ प्लस ओ टू प्लस के भन फोर इलेक्ट्रोन के भन त फोर यो रिएक्सन चाहिँ यादै गर है तिमीहरू यो रिएक्सन चाहिँ याद गर मैले यसरी रेडले गर्नु सर्कल गरेको थियो इट इज दिस इज भेरी इम्पोर्टेन्ट रिएक्सन यो रिएक्सनलाई यादै हुनुपर्छ है ल भन के अरे एनोडमा के हुन्छ भने फोर ओएच माइनस गिभ्स ट्वाइस एच टू ओ प्लस ओ टू प्लस इलेक्ट्रोन सो एउटा कुरा के बुझ्यो भन्दाखेरि वाटरको इलेक्ट्रोलाइसिस गर्दाखेरि क्याथोडमा हाइड्रोजन एनोडमा के भन त अक्सिजन क्याथोडमा के भन त हाइड्रोजन एनोडमा के भन त अक्सिजन ल यो रिएक्सन चाहिँ हामीलाई याद हुनु पर्यो फोर ओएच माइनस गिभ्स ट्वाइस एच टू ओ प्लस ओ टू प्लस फोर इलेक्ट्रोन फेरि भन फोर ओएच माइनस गिभ्स होइन ट्वाइस एच टू ओ प्लस ओ टू प्लस फोर इलेक्ट्रोन यहाँ त होटलको मान्छेले पनि के भन्छ को को आयो यार यस्तो गेस्ट यार मन मन नै सोचिरहला कहाँ कहाँ से लोग आ जाते भोलि फेरि अब दाङ दाङ भोलि यहीँ बस्ने हो पर्सि चाहिँ सायद हामी जान्छौँ होला नेपालगञ्ज त्यसपछि हामी जान्छौँ धनगढी त्यसपछि जान्छौँ महेन्द्रनगर त्यसपछि जान्छौँ लखनऊ त्यसपछि फेरि ब्याक टु कहाँ जाने बुटबल त्यसपछि चितवन त्यसपछि काठमाडौँ त्यसपछि वीरगञ्ज ल सो एउटा क्वेसन लेख त एउटा क्वेसन लेख यो सायद मैले यो क्वेसन हिजो गराएको थियो होला एउटा क्वेसन लेख इलेक्ट्रोलाइसिस अफ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है इलेक्ट्रोलाइसिस अफ ओहो ओहो सबैजना म्यासेजमा लेख ओहो ओहो इलेक्ट्रोलाइसिस अफ एसिडिफाइड लेख्न रे म्यासेजमा लेख ओहो ओहो लेखेन हो भने अगाडि बढ्दैन लेक्चर लेक्चर पज भयो लेक्चर हेर्न पज भयो यार ओहो ओहो नलेखिन्जेल लेक्चर पज भयो इलेक्ट्रोलाइसिस अफ एसिडिफाइड डाइल्युट H2SO4 इलेक्ट्रोलाइसिस अफ एसिडिफाइड डाइल्युट H2SO4 ग्यास होइन ग्यास इभोल्भ एट एनोड सुन मैले भोलि 8:30 जुन क्लास भनेको छु नि तिमी 8:30 अन गर्नु 8:30 अन गर्दाखेरि यदि क्लास अन भयो भने हुन्छ नत्र फेरि बन्द गरेर घर जानु मोज गर्नु ल इलेक्ट्रोलाइसिस अफ टेल मी इलेक्ट्रोलाइसिस अफ एसिडिफाइड डाइल्युट H2SO4 भनेको पानी भन्न खोज्या डाइल्युट H2SO4 भने के भन् थाहा छ डाइल्युट H2SO4 भनेको पानी क्या पानी के भन्न खोज्या भने त वाटर भन्न खोज्या है जहाँ पनि डाइल्युट H2SO4 भनिरहेको छ भने के बुझ्नु भन्दाखेरि वाटर नै बुझ्नु अप्सन दिइरहेछ एच टू अप्सन दिइरहेछ ओ टू ल भन्ने यसको आन्सर के होला फटाफट भन इलेक्ट्रोलाइसिस अफ एसिडिफाइड डाइल्युट H2SO4 ग्यास इभल्भ एट एनोड एनोड ओ टू के भन त ओ टू खासमा डाइल्युट H2SO4 भने चाहिँ पानीको इलेक्ट्रोलाइसिस भन्न खोजिरह के भन्न खोजिरह भन त पानीको इलेक्ट्रोलाइसिस के भन्न खोजिरह भन त पानीको इलेक्ट्रोलाइसिस फेरि भन के भन्न खोजिरह भन त पानीको इलेक्ट्रोलाइसिस के भन्न खोजिरह भन त पानीको इलेक्ट्रोलाइसिस एकछिन ल हेलो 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 होटलको फाइदा यही हो जतिखेर अर्डर गर्ने तुरन्त खाना आउँछ कि ल्याएर सो एचओएच
एचओएच भनेपछि के थाहा छ, पानी एच प्लस प्लस के भन्नु ओएच माइनस, ल भने एच प्लस इलेक्ट्रोन रिसिभ गर्छ र हाफ एच टू, र ओएच माइनसको रिएक्सन मैले भनेको थिएँ फोर ओएच माइनस वाला रिएक्सन याद हुनु पर्यो, ओ टू कहाँ आउँछ भने एनोडमा आउँछ। यो एकदम इम्पोर्टेन्ट क्वेसन हो एन्ड सबसे बेस्ट पार्ट के हो थाहा छ, दिस इज द क्वेसन अफ नीट नीट एक्जाममा आएको क्वेसन हो, थाहा छ, इलेक्ट्रोलाइसिस अफ एसिडिफाइड होइन, इलेक्ट्रोलाइसिस अफ एसिडिफाइड डाइल्युट एसटिएसओ फोर। यो अहिले 36 जना मान्छे छौ है तिमी, 36 पिपल छौ होइन, ल आज तिमीलाई म एउटा घोषणा गरिदिइरहेको छु है, यो 36 जनामा होइन जसको नाम निक्लिन्छ है, जसको नाम निक्लिन्छ नि, जेनरली मलाई एउटा कुरा बहुत नराम्रो लाग्छ, के नराम्रो लाग्छ थाहा छ, तिम्रो जस्तो लेट्स सपोज तिम्रो नाम निक्ल्यो भने तिम्रो साथीले के भन्थ्यो, ए मलाई पार्टी दे पार्टी दे तेरो नाम निक्ल्यो भनेर, के खासमा उल्टो हुनुपर्ने हो, तिम्रो नाम निक्ल्यो भने तिमीलाई चिन्ने मान्छेले तिमीलाई पार्टी दिनुपर्ने हो के, किनभने तिमीले धेरै मेहनत गरेर नाम निकाल्यो हो नि त यार, मेहनत तिमीले गरे हो नि यार, 4 महिना 5 महिना खुब पढेर नाम निकाल्यो हो, सो अरू मान्छेलाई खासमा तिम्रो मेहनतलाई देखेर तिमीलाई पार्टी दिनुपर्ने हो, तिमीसँग पार्टी लिने होइन नि त, यता मेहनत पनि गर्ने अनि पार्टी पनि दिने हो कि नभन, तिमीहरूको ज जसको नाम निक्लिन्छ होइन यो पहिला आउने इक्जाममा सबलाई मेरो तर्फबाट के हुन्छ त पार्टी पार्टी है, ल चटपटे पार्टी हुन्छ, चटपटे पार्टी, पानीपुरी र चटपटे, चटपटे एन्ड पानीपुरी, ल सो अर्को इम्पोर्टेन्ट कुरो सुन है, यो एउटा यो इम्पोर्टेन्ट लाइन लेख है, यो यो कतै कतै कुनै बुक्सहरूमा लेखेको हुन्छ होइन, यो लाइन लेख त, प्योर हाइड्रोजन अप्टेन्ड, प्योर हाइड्रोजन अप्टेन्ड अनलाइन कि फिजिकल पार्टी रे, यो को बक्लो लियो अनलाइन कि फिजिकल पार्टी भनेर, ल प्योर यो लाइन लेख त, प्योर हाइड्रोजन होइन, प्योर हाइड्रोजन अप्टेन्ड, प्योर हाइड्रोजन अप्टेन्ड बाई इलेक्ट्रोलाइसिस, प्योर हाइड्रोजन अप्टेन्ड बाई के भन त इलेक्ट्रोलाइसिस अफ, प्योर हाइड्रोजन अप्टेन्ड बाई के भन इलेक्ट्रोलाइसिस अफ एक्वस, एक्वस बेरियम, एक्वस के भन त बेरियम हाइड्रोक्साइड सोल्युसन, प्योर हाइड्रोजन अप्टेन बाई, प्योर हाइड्रोजन अप्टेन बाई इलेक्ट्रोलाइसिस अफ एक्वस बेरियम, बेरियम हाइड्रोक्साइड, बेरियम हाइड्रोक्साइड सोल्युसन होइन, युजिङ युजिङ निकेल इलेक्ट्रोड, युजिङ के भन त निकेल इलेक्ट्रोड, युजिङ के भन निकेल इलेक्ट्रोड, सो ल्याएर प्योर हाइड्रोजन, यो यो लाइन चाहिँ इम्पोर्टेन्ट हो, यो लाइन चाहिँ याद हुनु पर्यो हेर, प्योर हाइड्रोजन अप्टेन बाई, प्योर हाइड्रोजन अप्टेन बाई इलेक्ट्रोलाइसिस अफ एक्वस बेरियम हाइड्रोक्साइड सोल्युसन युजिङ के भन त निकेल इलेक्ट्रोड, सो दिज आर द इन्डस्ट्रियल मेथड फर द प्रिपरेसन अफ के भन हाइड्रोजन, सम अदर मेथड हेरौँ है, अब त्यो अदर नर्मल मेथड है, अदर मेथड अदर मेथडमा हेर है, फर्स्टमा हेर, फ्रम मेटल हाइड्राइड, थाहा छ, फ्रम मेटल हाइड्राइड, फ्रम के भन मेटल हाइड्राइड, फ्रम के भन मेटल हाइड्राइड,
के भन त फ्रम मेटल हाइड्राइड एकचोटि हेर सो दिस इज मेटल हाइड्राइड एनएएच एनएएच भनेको मेटल हाइड्राइड हो मेटल हाइड्राइडमा यहाँ कुन चार्ज हुन्छ पोजिटिभ चार्ज यहाँ कुन चार्ज हुन्छ नेगेटिभ चार्ज यसलाई हामी के गरौँ हाइड्रोलाइसिस गरौँ एचओएच हाइड्रोलाइसिस गर्दाखेरि के भन्छ थाहा छ एच टू प्लस एनएओएच के भन्छ भने त एच टू प्लस एनएओएच त्यस्तै हेर त क्याल्सियम हाइड्राइड सिएएच टू सिएएच टूलाई के भन हाइड्रोलाइसिस गर एचओएच दुई मलिक्युल पानी लिने हो यहाँ के भन्छ सिएओएच होल टू बेस बन्छ प्लस के भन्छ थाहा छ ट्वाइस एच टू र यो सिएएच टूलाई हामी के भन्छौँ हाइड्रोलिथ दिस इज अल्सो नोन एज हाइड्रोलिथ एकजना लेखिसक्यो त्यहाँ हाइड्रोलिथ यसलाई हामी के भन्छौँ हाइड्रोलिथ पनि भन्छ सो दिस इज अदर मेथड होइन अर्को हेर अर्को भनेको इलेक्ट्रोलाइसिस अफ बाई इलेक्ट्रोलाइसिस अफ है इलेक्ट्रोलिसिस अफ फ्युज्ड अर मोल्टेन सल्ट अफ मोल्टेन सल्ट अफ के भन मेटल हाइड्राइड मेटल हाइड्राइड ध्यान सुन इलेक्ट्रोलाइसिस अफ होइन इलेक्ट्रोलाइसिस अफ फ्युज्ड अर मोल्टेन सल्ट अफ मेटल हाइड्राइड जस्तो कि एकचोटि हेर त यो एनएएच दिस इज मेटल हाइड्राइड यो के भन त मेटल हाइड्राइड दिस इज मेटल हाइड्राइड दिस इज फ्युज्ड अथवा के भन मोल्टेन फ्युज अर मोल्टेन यसलाई हामी के गरौँ इलेक्ट्रोलाइसिस गरौँ ल भने के पाउने भन एनएएच प्लस के भन एच माइनस एनए पोजिटिभ प्लस के भन एच नेगेटिभ सो यहाँबाट हामीले के पाउँछौँ एकचोटि हेर त यहाँबाट हामी के पाउँछौँ भने यसले इलेक्ट्रोन रिसिभ गर्छ एनए यहाँ चाहिँ इलेक्ट्रोन रिलिज गर्छ र के पाउने भने त हाफ एच टू प्लस के भन इलेक्ट्रोन र यो कहाँ पाउने भने एनोडमा यो कहाँ पाउने भने त एनोडमा सो इलेक्ट्रोलाइसिस अफ ध्यान सुन फ्रम इलेक्ट्रोलाइसिस अफ फ्युज अर मोल्टेन सल्ट अफ मेटल हाइड्राइड मोल्टेन सल्ट अफ के भन मेटल हाइड्राइड ल यो बुझ्यौ सो अदर मेथड हामी के पढिरहेछौँ अदर मेथड फर्स्टमा हामी के पढ्यौँ फ्रम मेटल हाइड्राइड मेटल हाइड्राइडलाई के गर हाइड्रोलाइसिस गर मेटल हाइड्राइडलाई के गर हाइड्रोलाइसिस गर हामीले के पाउने हाइड्रोजन पाउने हो अर्को भनेको इलेक्ट्रोलाइसिस अफ फ्युज अर मोल्टेन सल्ट अफ के भन मेटल हाइड्राइड मेटल हाइड्राइड को जुन फ्युज्ड अथवा मोल्टेन सल्टलाई के गर इलेक्ट्रोलाइसिस गरेर यहाँबाट पनि हामी के पाउने हो हाइड्रोजन ग्यास र यहाँबाट हामीले जुन पाउने हाइड्रोजन ग्यास कहाँ पाउने हो भने एनोडमा कहाँ पाउने भने त एनोडमा एउटा क्वेसन गरिहालौँ त मिठो क्वेसन गरिहालौँ एउटा क्वेसन गरिहालौँ मिठो क्वेसन लिएर विच कम्पाउन्ड चेक गरेर त विच कम्पाउन्ड अन रियाक्सन विथ वाटर सुन है विच कम्पाउन्ड अन रियाक्सन विथ वाटर इभल्भ एच टू एन्ड अल्कलाइन सोल्युसन फर्म सुन क्वेसन के भन्दाखेरि विच कम्पाउन्ड होइन विच कम्पाउन्ड अन रियाक्सन विथ वाटर इभल्भ एच टू एन्ड अल्कलाइन सोल्युसन फर्म अप्सन्स हेर NA2O अप्सन बी हेर CaO अप्सन सी हेर CaH2 अप्सन डी हेर नन मतलब कुन कम्पाउन्डलाई पानीसँग रियाक्सन गरियो भने विच कम्पाउन्ड अन रियाक्सन विथ वाटर इभल्भ एच टू थाहा छ एच टू र के भन अल्कलाइन सोल्युसन एच टू प्लस अल्कलाइन सोल्युसन तिमी एनए टूलाई सोडियम ऑक्साइडलाई वाटरसँग रियाक्सन गर्यो भने एकछिन है आउनुहोस् एक्चुली हेर सोडियम हाइड्रोक्साइडलाई होइन सोडियम अक्साइडलाई हाइड्रोलाइसिस गर्यो भने सोडियम अक्साइडलाई हाइड्रोलाइसिस गर्यो भने के भन्छ थाहा छ एनएओएच भन्छ के भन्छ भने त एनएओएच भन्छ हाइड्रोजन ग्यास चाहिँ आउँदैन के क्याल्सियम अक्साइडलाई तिमीले हाइड्रोलाइसिस गर्यो भने के भन्छ थाहा छ क्याल्सियम हाइड्रोक्साइड अल्कलाइन सोल्युसन बन्छ हाइड्रोजन ग्यास बन्दैन के तर तिमी क्याल्सियम हाइड सिएएच टूलाई हाइड्रोलाइसिस गर्यो भने के भन्छ थाहा छ सिएओएच टू भनेको अल्कलाइन सोल्युसन
प्लस सँगसँगै के आउँछ एच टू पनि आउँछ सो द आन्सर गोज टु सी द आन्सर गोज टु के भन सी ल यो क्वेसनबाट मजा आयो कि आएन फटाफट भन यो क्वेसनबाट मजा आयो भने यस गर मजा आएन भने नो गर तर के त गर्नु पर्यो राम्रो क्वेसन हो कि नभन Let me put some sugar in my coffee, hai na? Then I will continue. Yo question mali S block ma garako thiyo hola. Yes. Yo question mali S bolya. Yo question mali S block ma garako thiyo. Yes. Ekjana le lekhyo sir hajurle yo question S block ma garaunu bhayo bhanera. Yes. Maile garako thiyo question. Yaad raicha jos. Let me put some sugar on my into my on my ki into my yaar. एमओई को पास्ट क्वेश्चन हो ओके अब सुन अर्को मेथड हेर अर्को मेथड भनेको प्रिपरेसनको अर्को मेथड हेर है केही पनि छोड्दिन यति डिटेल पढाउँछु यति जस मजा आइहाल्छ के हाइड्रोजन सुरुमा त छोडिदिन्छु भनेर सोचिरहेको थिएँ कि ह्या छोडिदिन्छु ह्या यो टपिक त पढेकै छु ह्या ह्या छोडिदिन्छु भनेर पछि मेरो ह्या नछोडौँ जस्तो फिल भयो कि मलाई होइन यो हेर त यसरी हेर त इलेक्ट्रोलाइसिस अफ फ्युज्ड यहाँ अहिले 39 जनाले क्लास लिइरहेको छौ कोही दाङको छ यसमध्ये एनी अफ यु आर फ्रम दाङ कोही छ भने उसको घर गएर चिया खाएर आउँथे कि कोही दाङको छौ छैनौ ल ठिक छ सो इलेक्ट्रोलाइसिस अफ फ्युज एनएसिएल मलाई भन्नु यो फ्युज एनएसिएल होइन यो फ्युज एनएसिएलको इलेक्ट्रोलाइसिसबाट हाइड्रोजन ग्यास पाइन्छ कि पाइँदैन पाइँदैन सो यो मेथड होइन यो मेथड फ्युज एनएसिएल भनेपछि एनए प्लस सिएल माइनस हुन्छ कि फ्युज एनएसिएल भनेपछि एनए प्लस र सिएल माइनस ग्लास पढाइदिनुहोस् हुन्छ हुन्छ पढाइदिउँ ल फोर्थ नम्बर हेर अरे 2 मिनट टाइम छ किन आतिरहेको छु थर्ड मेथडबाट बनाउन मिल्दैन फोर्थ हेर इलेक्ट्रोलाइसिस अफ एक्वस एनएसिएल थाहा छ यसैलाई हामी के भन्छौँ थाहा छ नेल्सन सेल प्रोसेस पनि भन्छ दिस इज नोन एज नेल्सन सेल प्रोसेस नेल्सन सेल प्रोसेस अब हेर एक्वस एनएसिएल भन्दाखेरि के हुन्छ यो चेक गर है एक्वस एनएसिएल भन्दाखेरि के हुन्छ थाहा छ एनए प्लस प्लस सिएल माइनस हुन्छ एक्वस भनेपछि पानी पानी पनि आइनाइज हुन्छ के हामी के हुन्छ एच प्लस हुन्छ प्लस के हुन्छ ओएच माइनस हुन्छ अब यहाँ चाहिँ तिमीले इलेक्ट्रोकेमिस्ट्रीको कन्सेप्ट लागु हुन्छ प्रिफरेन्सियल डिस्चार्ज थ्योरी थाहा छ यदि दुइटा क्याटायन एनए प्लस र एच प्लस छ भने डिस्चार्ज चाहिँ एनए प्लस चाहिँ डिस्चार्ज हुँदैन डिस्चार्ज हुने भनेको एच एच प्लस जाने हो सिएल माइनस ओएच माइनसमा डिस्चार्ज कसको हुन्छ भने त कसको हुन्छ भने सिएल माइनसको हुन्छ ओएच माइनसको हुँदैन यहाँबाट हामीले के पाउँछौँ भने यहाँबाट हामी के पाउँछौँ भने हाफ एच टू कहाँ पाउने भने क्याथोडमा यहाँबाट हामीले के पाउने भने त हाफ सिएल टू कहाँ पाउने भने त एनोडमा सो इलेक्ट्रोलाइसिस अफ हेर त कस्तो मजाको पोइन्ट रहेछ हेर त मैले अघि जुन गराएको थिएँ नि इलेक्ट्रोलाइसिस अफ फ्युज मेटल हाइड्राइडमा के हुन्छ हाइड्रोजन ग्यास रिलिज हुन्छ कहाँ थाहा छ एनोडमा तर इलेक्ट्रोलाइसिस अफ एक्वस एनएसिएलमा हाइड्रोजन ग्यास रिलिज हुन्छ कहाँ थाहा छ क्याथोडमा रिलिज हुन्छ कि यो चाहिँ इम्पोर्टेन्ट पोइन्ट हो इलेक्ट्रोलाइसिस अफ फ्युज मेटल हाइड्राइड हाइड्रोजन ग्यास रिलिज हुन्छ एनोडमा तर इलेक्ट्रोलाइसिस अफ एक्वस एनएसिएलमा होइन हाइड्रोजन ग्यास रिलिज हुन्छ कहाँ रिलिज हुन्छ भने त क्याथोडमा र यो एनए प्लस र ओएच माइनस मिलेर के बनाउँछ भने एनएओएच बनाउँछ थाहा छ यो एक्वस एनएसिएल हामी के भन्छौँ ब्राइन पनि भन्छौँ
दिस एक्वस एनिसियललाई हामी के भन्छौँ भने ब्राइन पनि भन्छौँ. ब्राइन के भन्यो भने त ब्राइन. र यो पछि हामी पढ्ने वाला छौँ. दिस इज द मेथड टु प्रिपेयर के भन एन एओएच. यहाँ त थाहा छ यो मेथड जुन छ नि, यो मेथडमा जुन एच टू बनिरहेछ नि, एच टू सिएल टू, यो त खासमा बाई प्रोडक्ट हो. मेन प्रोडक्ट भनेको त यो हो कि. दिस इज द मेथड टु प्रिपेयर एनएओएच खासमा. तर यो चाहिँ एनएओएचको प्रिपरेसन गर्दाखेरि साइडमा हामी के पाइरहेछौँ, हाइड्रोजन पनि पाइरहेछौँ. यो इम्पोर्टेन्ट पोइन्ट लेख त, यो पोइन्ट म लेखाइदिन्छु. बहुत इम्पोर्टेन्ट पोइन्ट हो है. हाइड्रोजन ग्यास तिमीले लेख त, सबैजना लेख त. हाइड्रोजन ग्यास अप्टेन्ड लेख, सबैजना लेख. हाइड्रोजन ग्यास अप्टेन्ड एज बाई प्रोडक्ट अफ इलेक्ट्रोलाइसिस. हाइड्रोजन ग्यास अप्टेन्ड होइन. तिमीलाई कसैले क्वेसन सोध्यो कि इलेक्ट्रोलाइसिस अफ एक्वस एनएचसिएल गर्दाखेरि होइन, वाट इज द बाई प्रोडक्ट. बाई प्रोडक्ट भनेको मेन प्रोडक्ट भनेको एनएओएच हो. बाई प्रोडक्ट भनेको एच टू र सिएल टू हो कि. सो हाइड्रोजन ग्यास अप्टेन्ड एज एज बाई प्रोडक्ट अफ इलेक्ट्रोलाइसिस अफ एक्वस एनएचसिएल. सो म कम्प्लिट रियाक्सन लेखिदिइरहेको छु है. एक्वस एनएचसिएललाई इलेक्ट्रोलाइसिस गर. यो पनि मैले कुरो मेटलर्जीमा भनिसकेँ. यस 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 यस. इलेक्ट्रोलाइसिस गर्यो भने के भन्छ थाहा छ, एनएओएच प्लस एच टू प्लस सिएल टू. एच टू भनेको क्याथोडमा, सिएल टू भनेको एनोडमा. ध्यान सुन है, एच टू क्याथोडमा, सिएल टू एनोडमा. यो दुइटै के हो भने त बाई प्रोडक्ट हो. यो क्याथोडमा, यो एनोडमा, यो दुइटै के हो भने त बाई प्रोडक्ट हो. अनि यो प्रोसेसलाई हामी के भन्छौँ, नेल्सन सेल प्रोसेस पनि भन्छौँ. के भन्ने भने त नेल्सन सेल प्रोसेस. फेरि भन्ने के भन्ने भने त नेल्सन सेल प्रोसेस. भन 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 के भन्ने भने त नेल्सन सेल प्रोसेस. आउँछु न. कफी खाऊ, जिन्दगीको मजा ल्याऊ. एउटा म एकदमै खतरनाक क्वेसन दिइरहेको छु. इस्को करडाला हाइड्रोजन एन्ड इस कम्पाउन्ड जिङ्गलाला. इस्को करडाला हाइड्रोजन एन्ड इस कम्पाउन्ड के भन त जिङ्गलाला. चिर्चे गर है. एच टू ग्यास अप्टेन्ड, एच टू ग्यास अप्टेन्ड बाई इलेक्ट्रोलाइसिस अफ. H2 gas obtained by electrolysis of fused NaH. Bima, aqueous NaCl. Cma, aqueous NaBr. Dma, brine, Ima, all. Maana, H2 gas obtained by electrolysis of fused NaH. यो क्वेसन राम्रो क्वेसन हो किनभने थाहा छ यो बी र डी भनेको एउटै कुरा हो. ब्राइन भनेको एक्वस एनएचसिएल के. अरे यार, बी र डी भनेको त एउटै कुरा हो नि. यो ब्राइन भनेको के हो थाहा छ, एक्वस एनएचसिएल हो. यो ब्राइन भनेको के हो भने त एक्वस एनएचसिएल हो. सो खासमा यो आज यो पढाउनु भन्दा पनि होइन, आज यो मैले पढाउनु भन्दा पनि होइन, एउटा हल्का अझ एउटा लाइन लेख त, एउटा अर्को लाइन पनि लेख त, इम्पोर्टेन्ट लाइन. मेटल, यो कुरो पनि मैले अस्ति भनिसकेको छु, फेरि रिभाइज गराइदिएको छु. मेटल एभव हाइड्रोजन इन इसिएस, थाहा छ नि, मेटल एभव हाइड्रोजन इन इसिएस लिबरेट. ध्यान दिन्छु न, मेटल एभव हाइड्रोजन इन इसिएस लिबरेट एच टू ग्यास विथ वाटर and dilute H2SO4. यो कुरो मैले चर्चा गरिसकेको छु नाइट्रिक एसिड पढाउने बेलामा, याद छ. यसरी मैले बनाएको थिएँ नि, यो एच भयो, यो रिफरेन्स भयो, यो माथि हाइड्रोजन भन्दा माथिका, यो तलका कपर भयो, एचजी भयो, एजी भयो, पिटी भयो, एयु भयो, यो भनेको हाइड्रोजन भन्दा तलका. थाहा छ, माथिको जुन इलिमेन्ट छ नि, इसिएसमा जुन
हाइड्रोजन भन्दा जुन माथिका एलिमेन्ट छ त्यसलाई तिमी पानीसँग रिएक्सन गर, हाइड्रोजन भन्दा माथि है, डाइल्युट एचसिएलसँग रिएक्सन गर, डाइल्युट सल्फ्युरिक एसिडसँग रिएक्सन गर, के बनाउँछ थाहा छ? पानी छ भने के बनाउँछ भने बेस प्लस वाटर बनाउँछ, तर डाइल्युट एचसिएल अथवा डाइल्युट एचटुएसओ फोर छ भने के बनाउँछ भने त सल्ट प्लस हाइड्रोजन बनाउँछ है, वाटर छ भने बेस प्लस H2 बनाउँछ, डाइल्युट डाइल्युट एचसिएल अथवा डाइल्युट एचटुएसओ फोर छ भने के बनाउँछ भने सल्ट प्लस H2 बनाउँछ। यो कुरो मैले चर्चा गरिसकेको छु। नाउ टेल मी, हाइड्रोजन भन्दा जुन तल्लाको एलिमेन्ट छ नि त्यसलाई मैले रिएक्सन गरेँ HOHसँग रिएक्सन गरेँ, डाइल्युट एचसिएलसँग रिएक्सन गरेँ, डाइल्युट सल्फ्युरिक एसिडसँग रिएक्सन गरेला भने के हुन्छ भने, के हुन्छ भने फटाफट भन, अरे यार बोलिरहेको छैन यार, बोलिरहेको छैन यार तिमीहरू, के होला फटाफट भन, अरे नो रियाक्सन यार, नो रियाक्सन यार, यो मैले कुरो भनिसकेको छु, नो रियाक्सन, रियाक्सन नै गर्दैन नि, सो हाइड्रोजन बनाउँदैन। मलाई भन तिमीलाई कसैले क्वेसन भन्यो लगाउन के अरे कपर प्लस, कपर प्लस वाटर लगाउन हाइड्रोजन ग्यास बन्छ कि बन्दैन, बन्दैन। टेल मी, जिङ्क प्लस वाटर हाइड्रोजन ग्यास बन्छ कि बन्दैन, बन्छ, हाइड्रोजन ग्यास बन्छ कि बन्दैन, बन्छ। सो दिस इज अल अबाउट होइन, दिस इज अल अबाउट आजको लेक्चर। यसो हल्का खासमा मैले आज पढाउनु भन्दा पनि यसो हल्का केही कुरो त पढाइ पनि दिएँ होइन, केही कुरो पढाइ पनि दिएँ, तर यसो हल्का गफ गफ गर्नलाई खासमा आज क्लास जोइन गरेको, लास्ट डे बढी थाकेको पनि थिएँ। ECS सम्झिने ट्रिक छैन, छ, ECS सम्झिने ट्रिक म नेक्स्ट क्लासमा भनिदिउँला। ECS सम्झिने ट्रिक हेर, ले काजु खाना माग्न, ले काजु खाना माग्न, अल्जन कर्फी, अल्जन कर्फी क्याडबरी नारियल के संग लीड के डिब्बे में है, सक्यो ध्यान सुन, ले काजु खाना माग्न, अल्जन कर्फी क्याडबरी नारियल के संग लीड के डिब्बे में है, फिर सुन, फिर सुन, ले काजु खाना माग्न, ले काजु खाना माग्न, अल्जन कर्फी क्याडबरी नारियल के संग लीड के डिब्बे में है, हाइड्रोजन भन्दा माथिको सक्यो। तल कसरी याद गर्ने, छापा, कसरी याद गर्ने भने छापा, CHAPA, थापा होइन, फेरि थापा लेखिरहेछ, ब्रेन थापा सरले पढाउनुहुन्छ त्यही भएर थापा याद आयो, थापा होइन छापा, को थापा लेखिरहेछ, थापा होइन छापा, CHAPA छापा। जस आज क्लास रमाइलो भयो, हजुरलाई स्कलरसिप सिट कति हुन्छ भन्ने बारेमा केही थाहा छ? ईश्वर तिवारी, स्कलरसिप कतिवटा हुन्छ तिमीलाई के मतलब, तिमीलाई चाहिने एउटा सिट मात्रै हो यार, 10,000 होस् 20,000 होस् तिमीलाई के फरक पर्छ यार, तिमीलाई चाहिने भने एउटा सिट हो, सो डोन्ट बदर अबाउट द्याट क्वेसन, हाउ मेनी स्कलरसिप्स आर देयर इन दिस एक्जाम, बिकज यु निड ओन्ली वान सिट, यु निड ओन्ली वान सिट, सो डोन्ट बदर हाउ मेनी सिट्स, 200 seats, 500 seats, you just fight for one seat because you need only one seat. Oh, difficult to understand English. Suna, मैले के भन्न खोजिरहेछु, नेपालीमा भनिदिन्छु के भन्न खोजिरहेछु भन्दाखेरि, जति सिट भए तापनि तिमीलाई चाहिने भनेको त एउटा सिट मात्रै हो नि, एउटा सिटको लागि फाइट गर के, जति पाँचवटा हुन्छ ठिकै छ, पाँचवटा पनि ठिकै छ, दसवटा पनि ठिकै छ, तिमीलाई चाहिने त एउटा सिट हो नि, के यस्तो गर्छु 200 सिट छ भने म एक्जाम दिन्छु, पाँचवटा सिट छ भने म त एक्जाम दिन्न, पाँचवटा सिट मात्रै छ म त एक्जाम दिन्न, यसो हुन्छ र, इभन इभन इफ देयर इज ओन्ली वान सिट स्टिल यु पिपल विल अपियर फर द एक्जाम, हो कि नभन, एक्जामको सिट एउटा पनि सिट छैन भने बल्ल जाँच नदिने, के अरे एमएससीले, एमएससीले के गर्यो भन्दा सुन, एमएससीले के गर्यो भन्दा भन्न बेर छैन, फेरि तिमी एमएससीले जे पनि गर्न सक्छ, भोलि गएर तिमीलाई सिट खोलिदियो, ल जाँच हुन्छ JET 14 सिट 0 हो, अचम्म नमान्नु, दिस इज एमएससी, एनिथिङ क्यान बी पोसिबल,
एक हप्तामा रुटिन आउँछ भन्ने कुरो म माघ महिनादेखि सुनिरहेको छु. माघ गयो, फागुन गयो, चैत, आमामा के भइरहेको थियो यार. अन्त पुसदेखि नै सुनिरहेको थिएँ यार, के गर्नु, माघ पुसदेखि नै सुनिरहेको थिएँ. एउटा लाइन चाहिँ मेरो फेरि याद गर्नु होइन, डु योर बेस्ट लिभ द रेस्ट, तर छोड्ने काम चाहिँ नगर्नु कि. यदि कोही मान्छे मन परेको छ भने जति वर्ष पनि मान्छे कुर्न तयार हुन्छ नि त. अरे यार कफी खस्यो यार बेडमा एकछिन. तिमीलाई कसैलाई खेल्न मन लाग्छ भने आई विल यसो हल्का एक 5-7 मिनट गरौँ होइन, म तिमीलाई अनम्युट गरिदिन्छु. सो आई हेभ अनम्युटेड अल. Do your best. Sabajana aaja leka ta hashtag do your best leave the rest bhanera. Please everybody hashtag do your best leave the rest. Ani ta lekhdinu CR sir bhanera sano ma. Chare tira atanka machauda do your best leave the rest. Excuse me sir. Yeah, excused. Who are you? Sir, euta question thiyo sir. Speaking, so question, don't ask chemistry question, ask another question. Chemistry question will be asked tomorrow. We have 5 minutes of time, extra question today. Sir, which, sir, allotropes of sulfur, sir, which allotropes of sulfur is insoluble in CH2? Which given allotrope of sulfur is... Which allotropes of sulfur is insoluble in CH2? Monoclinic, rhombic, plastid, none. Ki ke thi bhanda? Monoclinic, rhombic, and plastid, and none. None pani thiyo? Hajur. CS2? Yes, sir. जो मैंने पढ़ा थी ना अजूर ले सर मोनोक्लिनिक रोम्बिक बनो बात सर मैंने पढ़ा को दी पर सब अजूर पढ़ाऊं बात सर तो रोम्बिक मैंने बना थे वाला सर रोम्बिक मैं पनी यस रोम्बिक बना थे मैंने सर रोम्बिक मोनोक्लिनिक दुईटै मा त्यो CS2 सोलुबल हो तर एउटा प्लास्टिड भन्ने छ त्यो छैन पढाउनु भएको. खासै यस्तो थियो क्या यसको चाहिँ दुईटा मैले खासमा तिमीहरूको पढाउँदाखेरि बुक्सहरूमा के देखा हुन्छ होइन, यो दुईटा पढेपछि पुग्छ जस्तो लाग्छ मलाई भने दुईटा मैले पढाइदिए हो. अनि बाँकी यस्तो क्वेसन्सहरू जुन मैले जुन क्वाड गराउँछु नि अनि क्वाडबाट चाहिँ गराइदिन्छु भने भने पनि थिएँ सायद अस्ति यो कुरो. ल त्यसको आन्सर त मलाई त खै अब रोम्बिक जस्तो लाग्छ है सर. अस्ति हजुरले त रोम्बिक सोलुबल हो त्यसमा लेख्नु भएको छ किन रोम्बिक CH2 इज सोलुबल भनेर. रोम्बिक र मोनो त्यो दुईटैमा सोलुबल भन्नु भएको छ. तिमीले भनेको क्वेशन चाहिँ उसको क्वेशन हो के रे. मैले रोम्बिक र मोनोक्लिनिक पढाएको मिल्क अफ सल्फर पढाएको थिएन है. एकचोटि म तिमीलाई एकचोटि म तिमीलाई यो के अरे यो सल्फरको जुन
एलोट्रप्स अलिक डिटेलमै गराइदिन्छु र एउटा त्यो के अरे ग्लास छ नि ग्लास ग्लास पनि गराइदिन्छु ल यो दुइटा कुरो चाहिँ गराइदिन्छु है मलाई याद गराइदिनु नि त्यो अझ अझ म राम्ररी गराइदिन्छु ल यो दुइटा टपिक अझ म राम्ररी गराइदिन्छु ल ओके सर यो दुइटा टपिक म एकचोटि फेरि अझ गराइदिन्छु ल ल अरू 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 कुराहरू चाहिँ अब गरौँ होइन पाँच छ मिनट गरौँ सो मैले खासमा के भन्न खोजेको थिएँ भन्दाखेरि आज यो क्लासेस भन्दा पनि के अरे एउटा चाहिँ कुरो तिमीहरू चाहिँ के बुझ तिमीहरूको एउटा कुरो के बुझ्नु पऱ्यो भन्दाखेरि यो यो अबको जुन एक्जाम छ नि यो एक्जाम चाहिँ मजाले दिनु हो यो तिमीहरूको लागि चाहिँ सबसे बेस्ट पार्ट किन हो भन्दाखेरि अब अब तिमीहरूको ठ्याक्क इमिडिएट जुनियर जुन स्टुडेन्ट छ नि उनीहरूले त यो जाँच दिन्न अहिले जुन अब अब हुने जुन जाँच हुन् त्यो दिन पाउँदैन नि त तिनीहरूले तिनीहरूले दिनु भनेको अर्को जाँच हो र अर्को जाँचपछि यदि उसको नाम निक्लिएन भने नेक्स्ट एक्जाम भनेको उनीहरूको ठ्याक्क एक वर्षपछि हुन्छ के नेक्स्ट एक्जाम भनेको ठ्याक्कै उनीहरूको एक वर्षपछि हुन्छ कि तर तिमीहरूको लागि चाहिँ त्यो चान्सेस भनेको त्यस्तो होइन केही गरिकन लेट्स सपोज तिम्रो यो जाँचमा भएन भने केही गरिकन भएन भने ठ्याक्क चारै महिनापछि तिम्रो अर्को जाँच हुन्छ के बुझिरहेछ नि मैले के भन्न खोजिरहेको छु सो अबको पाँच चार पाँच महिना होइन खतरनाक तरिकाले पढ्यो कि सोह्र घन्टा सत्र घन्टा सोह्र घन्टा सत्र घन्टा मजाले पढ्यो कि त्यसले कुरा थानिसकेपछि जे पनि गरिदिन्छ क्या खासमा जहाँ अब यो नाम निकाल्न केही पनि होइन त्यो चाहिँ स्ट्रङ डिटर्मिनेसन हुनु पऱ्यो कि मलाई गर्नु छ भने गर्नु छ खाना खाँदाने सपनामा त्यही आउनु पऱ्यो मतलब हुन्छ नि जे कुरामा पनि यही आउनु पऱ्यो र प्यासन हुनु पऱ्यो कि र केही गरिकन लेट्स सपोज यो एक्जाम बिग्रियो भने केही टेन्सन हुँदैन फोर मन्थ पछि अर्को पनि जहाँ छ त्यसमा नाम निकाल्नु कि केही टेन्सन छैन कि हो त्यसमा पनि भएन भने बल्ल चाहिँ अरू कुरो सोच्नु तिमी अरू कुरो तिमीलाई सोच्नु मलाई सोच्नु अथवा कसैको दुई वर्ष भइसकेको छ भने तिन वर्ष भइसकेको छ भने यहाँ त मलाई थाहा छैन नि त कति वर्ष भएको छ सो अरू कुरो सोच्दा हुन्छ तर अहिलेको अहिलेको यो चाहिँ तिमीहरूको लागि चाहिँ बेस्ट अपर्च्युनिटी हो यो जाँचपछि जुन जाँच हुन्छ नि सुन त यो जाँचपछि जुन अर्को जाँच हुन्छ नि त्यसको बिचको टाइम भनेको ठ्याक्क फोर मन्थको टाइम हुन्छ त्यो टाइममा चाहिँ खुब बवाल तरिका कमसेकम मिनिमम भनेको 14-15 आवर्स गर्नु पऱ्यो घरमा अब 14-15 घन्टा चाहिँ तिम्रो स्टडी हुनु पऱ्यो इन्क्लुडिङ माई लेक्चर्स भयो इन्क्लुडिङ यो रिभिजन भयो इन्क्लुडिङ नेमको टेस्ट दिन्छौ त्यो टेस्ट भयो इन्क्लुडिङ यो नेमको जुन अनलाइन क्लासेसहरू लिइरहेको छ त्यो क्लासेसहरू भयो त्यो सबै लगाएर होइन 15 घन्टा चाहिँ हुनुपर्छ बाँकी बाँकीको तिमी 9 घन्टा मोज गर केही फरक पर्दैन कि ग्यास र यस्तो यस्तो कहिले सुनेको छौ एउटा मान्छे 15 घन्टा पढ्दा पढ्दै मान्छे मर्यो सुनेको छौ हुँदैन कोही पनि मान्छे 15 घन्टा पढेर मर्दैन कि सो यदि कोही मान्छे 15 घन्टा पढेर मर्दैन भने पढ्दैन यार थाहा छ हिजो चाहिँ म्याच डे थियो के म्याच डे भनेको सबैजनाले आई एम म्याच्ड भनेर लेखिरहेको थियो कि हिजो तिम्रो दाइ दिदी कोही छ भने अमेरिकाको एक्जाम दिएको थियो भने हिजो म्याच डे थियो कि पुरा म्याचिङ प्रोसेस हुन्छ कि त्यो युएसएमएलईको एक्जाम भनेको एकदमै खतरनाक त्यो एक्जामको लागि स्टुडेन्टहरू कसरी पढ्छ थाहा छ 10-10 महिना 11-11 महिना चाहिँ होइन खुब डिटर्मिनेसनका साथ पढिरहेको हुन्छ पुरा ढोका बन्द गरेर पढ्छ कि अनि त्यो जाँच दिन्छ त्यो जाँच दिइसकेपछि कलेजमा एप्लाई गर्छ अमेरिका कलेजमा एप्लाई गरिसकेपछि के गर्छ त भन्दाखेरि म्याचिङ प्रोसेस हुन्छ कि सो हिजो टेस्ट त्यसको रिजल्ट थियो कि अनि जस्ट मैले चिनेको धेरै मान्छेहरूले म्याच एउटा स्टुडेन्ट त 2010 मैले उसलाई चिनेको थिएँ कि 2010 एकदम फ्रस्ट्रेटेड मसँग काउन्सिलिङ लिन आएको थियो मैले दुई चारवटा कुरो भनेको त पुरा रुन थाल्यो क्या होइन सेन्ट जेभियरको स्टुडेन्ट थियो त्यसै मैले धेरै सम्झाएँ ठ्याक्क उसले चाहिँ 6-7 महिना वेट गर्यो पहिला एमओई हुन्थ्यो कि एमओईमा उसले नाम निकाल्यो एमओईमा उसले नाम निकालिसकेपछि नेपालगञ्ज पढ्न गयो नेपालगञ्जबाट ग्रेजुएट भयो 2 वर्ष एमओईको लागि जुन गभर्मेन्टमा सर्भिस गर्नुपर्छ सर्भिस गर्यो त्यसपछि बिहे गरेपछि उसको हस्बेन्ड भयो हस्बेन्ड भन्ने डक्टर दुइटैले युएसएमएलईको जाँच दिएको थियो दुइटैले पास गर्यो र हिजो मैले एकदम पुरा ठुलो म्यासेज पठाएको थियो कि आई वन्ट फर्गेट द्याट डेज के इङ्ग्लिसमा लेखा थियो कतिपय मिनिङ त मैले बुझ्दा नि बुझिनँ डिक्सनरी हेर्नु पऱ्यो कि कस्तो खुसी लाग्यो मलाई कि हुन्छ नि अनि जस्ट सम्झ्यो क्या मलाई सम्झ्यो द्याट्स द बेस्ट पार्ट के उसलाई मैले धेरै पहिला काउन्सिलिङ गराएको थिएँ यस्तो मैले के कुरो भनेको थिएँ र उसलाई पनि मैले यो कुरो भनेको थिएँ डु यर बेस्ट एन्ड लिभ द रेस्ट भनेर के डु यर बेस्ट एन्ड लिभ द रेस्ट आफ्नो बेस्ट दिने हो भयो भने सक्यो भने यहाँ आफ्नो बेस्ट दिने हो भयो भने भयो भएन भएन के गर्ने भएन भने के गर्ने मर्ने हो र
मैले आफ्नो ट्राई गरेको थिएँ, भएन सक्यो अनि. तर आफ्नो बेस्ट दिनमा चाहिँ कमजोरी चाहिँ नगर्नु के हुन्छ नि, आफ्नो बेस्ट एफोर्ट दिनमा होइन चाहिँ कहीँ पनि ल्याक चाहिँ हुनु भएन कि. र कहिलेकाहीँ के हुन्छ भन्दाखेरि आफ्नो बेस्ट दिँदा दिँदै होइन, तिमीले आफ्नो बेस्ट दियो तै पनि तिमीले त्यो कुरो पाएनौ भने के बुझ्नु भन्दाखेरि तिमी त्यो कुरोभन्दा माथिको मान्छे हो कि, तिमी त्यो कुरोभन्दा माथिको मान्छे हो, त्यो त्यो कुरो तिम्रो लागि होइन, तिमी त्योभन्दा बढी डिजर्भ गर्छौ, यो चाहिँ फिल गर्नु कि. एकजना मेरो, मैले सायद तिमीलाई पहिला पनि भनेको थिएँ होला कि, एकजना मेरो भाइ कजन टाइपको मैले भनेको थिएँ, मेडिकलको लागि ट्राई गराएको थियो, डेढ वर्ष ट्राई गरेर भएन, दुई वर्ष ट्राई गरेर भएन, इन्डियन एम्बेसीमा जाँच दियो, निक्लियो उसको नाम कि इन्डियन एम्बेसीमा, इन्जिनियरिङ पढ्यो, राम्रो स्कोर ल्यायो इन्जिनियरिङमा ब्याचलर्समा, के अरे जबको लागि एप्लाई गर्यो इन्डियामा, जब गर्यो पछि युएस, युएस गयो, ट्रान्सफर भयो क्या कम्पनीबाट, अहिले युएसमा चाहिँ तहल्का मचाइरहेको रहेछ, बिएमडब्ल्यू सिएमडब्ल्यू सब चढिरहेको रहेछ, अहिले भर्खरै घर पनि किन्यो $5-6 लाख घर पनि किन्यो क्या न्युयोर्कमा. सो अब मलाई भन न, र उसैको साथी होइन जसले मेडिकलमा ऊभन्दा एक वर्ष पहिला नाम निकालेको थियो, ऊ अहिले पनि के गरिरहेछ त, एमडी सेकेन्ड इयरमा पढिरहेछ के, बिएमडब्ल्यू तिले छोको पनि छैन, देखा पनि छैन उसले, बिएमडब्ल्यू देखा पनि छैन के. सो मैले चाहिँ के भन्न खोजिरहेको छु भन्दाखेरि, उसको दुई वर्षमा जुन नाम निक्लिएन नि, उसले ट्राई गरे त नाम निक्लिएन नि, त्यसको मतलब तिमीले के बुझ्नु पर्यो भन्दाखेरि, ऊ त्यो मान्छे त्योभन्दा माथिको लागि बन्यो क्या खास. र अहिले उसले प्रुभ पनि गर्यो नि त यार, अल्टिमेटली उसले प्रुभ पनि गर्यो के, हाई टेक्नोलोजिकल कम्पनीमा काम गरिरहेछ, के अरे खासै धेरै काम पनि गर्नु पर्दैन, कम्पनीले राम्रो पेमेन्ट पनि दिइरहेछ, बुझिरहेछ नि मैले के भन्नु खोजिरहेछु. कहिलेकाहीँ तिमीले धेरै कुरो ट्राई गर्यो त्यो कुरो पाएन भने के बुझ्नु भन्दाखेरि, तिमी त्योभन्दा बढी डिजर्भ गर्छौ. त्यही भएर भगवान्ले पनि चाहिरहेछ तिमीले यो कुरो नपाओस् भनेर के, तिमी यो माथिको मान्छे हो भनेर चाहिँ भएको हुन्छ क्या कहिलेकाहीँ. सो यो यो तिमीले यो कुरालाई निगेटिभ रूपमा न, धेरै मान्छे निगेटिभ लिन्छ कि, डोन्ट टेक इट एज अ निगेटिभ, टेक इट एज अ पोजिटिभ के, पोजिटिभ वेमा लिनु पर्यो कि त्यो कुरोलाई चाहिँ नेगेटिभ रूपमा होइन, पोजिटिभ रूपमा लिनु पर्यो. तर आफ्नो बेस्ट दिनबाट चाहिँ पछाडि पढ्नु हुँदैन, आफ्नो चाहिँ बेस्ट दिनै पर्छ कि, डु यर बेस्ट लिभ द रेस्ट. आफ्नो चाहिँ हामीले के गर्नुपर्छ, बेस्ट दिनुपर्छ कि. मैले पनि यो इनअर्ग्यानिक, अब तिमीहरूलाई सबैलाई थाहा छँदैछ नि यो इनअर्ग्यानिक केमिस्ट्री थाहा छ, यदि यो लकडाउन नभएको भए सायद म यो इनअर्ग्यानिक क्लासेस कहिले पनि पढाउनेवाला थिएन कि. मैले यदि यो लकडाउन नभएको भए म सायद यो इनअर्ग्यानिक क्लासेसहरू कहिले पनि पढाउनेवाला थिएन कि, किन मलाई निडै थिएन यो इनअर्ग्यानिकको. किन निड थिएन त भन्दाखेरि, अब किन निड थिएन त भन्दाखेरि, अब यो टपिक भनेको त फिजिकल क्लासेस हुँदाखेरि मैले जुन 3-4 टपिक पढाउँछु नि त्यही टपिकमा मेरो दिनभर जान्थ्यो कि, दिनभरि जान्थ्यो किन भनेर फिजिकल क्लासेसमा सेम टपिक यो सेक्सनमा पढाउनु पर्यो, त्यसमा पढाउनु पर्यो, त्यसमा पढाउनु पर्यो, गर्दा गर्दा टाइम बित्थ्यो कि. र आफूले हेर्नु पर्ने, आफूले पढ्नुपर्ने, आफूले हेर्नुपर्ने, आफूले पढ्नुपर्ने टाइम पनि हुँदैन थियो घरमा के. र मलाई निड पनि थिएन, मैले यसरी अब निड पनि थिएन नि त, किनभने नेममा त हरेक टिचर्सको डिफाइन हुन्छ नि त, यति घन्टा यति टपिक, जस्तो कि मेरो टपिक हुन्छ नोमेन्क्लेचर आयुष्मान डिहाइड किटोनहरू, ल 12 घन्टा राजेश सरले पाउनु भएको छ, 12 घन्टा एउटा सेक्सनमा 12 घन्टा पढाउनुहुन्छ. अब 30-वटा सेक्सन छ भने 400 घन्टा भयो होइन, 400 घन्टामा त त्यो सेसनै सकिन्छ कि मेरो. सो मलाई त अब अरू मेहनत किन गर्नु पर्यो त भने जस्तो कुरो भयो नि त. तर यो लकडाउनको बिचमा यो लकडाउन भयो, लकडाउन कारणले अब के गर्ने त, अब यो अनलाइन पनि क्लास पढाउनु पर्ने रहेछ जस्तो मार्केटमा आयो, पढाइयो. हेर त अहिले अहिले 11 बजिरहेछ, तर हामीसँग के छ त, वी आर कनेक्टेड. यसको लागि तिमीलाई नेम आउनु परेको छैन नि त राति 11 बजे, मलाई पनि नेम जानु परेको छैन नि त राति 11 बजे. सो बिकज अफ दिस टेक्नोलोजी वी आर स्टिल कनेक्टेड. त्यही भएर मैले ल ठिक छ, बरु मैले म पनि हल्का मेहनत गर्छु, म पनि राम्रै नोट्स बनाउँछु, सबै पुरानो कुराहरूलाई कलेक्ट गर्छु, र मैले जाने कुरा के गर्छु स्टुडेन्टमा के गरिदिन्छु, सेयर गरिदिन्छु. र दे आर सो मेनी फ्लज, मेरो पनि केही फ्लजहरू होला होइन, अब यो धेरैदेखि धेरै पहिला पढाउँथे,
फ्लजहरू, तर एकचोटि मैले अब गरिसकेपछि अब जुन हुन्छ नि एउटा एउटा बने क्या, अब मलाई थाहा भयो कि कुन टपिकमा कति टाइम लाग्ने रहेछ, कुन टपिकलाई कसरी स्पिड अप गर्ने, कुन टपिकलाई कसरी सर्टकट गर्ने भन्ने कुरो चाहिँ एकचोटि गरिसकेपछि थाहा पाएँ कि मैले. बुझिरहेछु मैले के भन्नु खोजिरहेको छु, तिमी सबैजना बुझिरह होला नि मैले के भन्नु खोजिरहेको छु होइन. सो अब मलाई चाहिँ अब नेक्स्ट क्लास जस्तो जस्तो कि अब यो ब्याचेस पछि मैले नेक्स्ट रन गर्नु पऱ्यो भने मलाई अब थाहा हुन्छ कि फलानु टपिकमा यति घन्टा लाग्दो रहेछ, फलानु टपिकमा यति घन्टा लाग्दो रहेछ, फलानु टपिकमा यो कुरो चाहिँ कम गर्न पाइने रहेछ भने थाहा भयो कि पहिला थाहा थिएन कि. अनि यो यसमा पनि यो पनि थाहा भएन कि यो लेख्दाखेरि कति टाइम लाग्ने रहेछ. जस्तै अहिले त म सबै तिमीलाई लेखेर पढाइरहेको छु, टक्क सबै लेखेर पढाइरहेको छु, अब म सबैको नोट बनाइसकेको छु, सबैलाई म टाइप गर्न पनि दिएको छु कि. सो टाइप गरेर पनि म अब अलिकति फास्ट हुन्छ नि त टाइप गरेर पहिलेदेखि पार पनि बनायो भने. सो त्यस त्यस्तो त्यसो हुन्छ कि. सब मैले भने त्यति हो, जहाँ चाहिँ राम्ररी दिनु अनि के अरे आफू आफूलाई चाहिँ कमजोर नठान्नु. कहिले काहीँ तिमीले सोचेको कुरो पाएन भने के बुझ्नु भन्दाखेरि तिमी चाहिँ त्योभन्दा माथिको लागि भने हो कि कमजोर चाहिँ नठान्नु, तर आफ्नो बेस्ट दिनबाट चाहिँ पछाडि चाहिँ नपर्नु कि. ल कसैलाई केही भन्नु छ भने भन्नु, नत्र आई एम गोइङ टु लिभ दिस क्लास टुडे होइन, मतलब अहिलेको लागि यो क्लास म लिभ गर्दैछु. यदि कसैलाई केही भन्नुपर्ने छ भने बोल्दा हुन्छ, मैले ऊ गरिदिएको छु होइन. भोलि 8:30 मैले भनेको छु, भोलि 8:30 भनेको छु. त्यो डिपेन्ड गर्छ कि म उठ्छु कि उठ्दिनँ. तिमीले एकचोटि ज्वाइन गर्नु ट्राई गर्नु, ज्वाइन भइहाल्यो, ज्वाइन भएन भने नाइटमा गरौँला क्लासेस. कसैले के भन्नु छ? डु यु वान्ट टु टक? भन. गुड नाइट सर. ल गुड नाइट सबैलाई, गुड नाइट. बाय बाय सर. बाय बाय. थैंक यू सर.